नमस्कार। कक्षा 11 को इकाइ 10 अन्तर्गत पाठ नम्बर 5 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 5 अन्तर्गत विषयवस्तु रहेको छ कृषि, उद्योग र निर्माण। आउनुहोस् कृषि, उद्योग र निर्माण विषयवस्तुको बारेमा हामी अध्ययन गरौँ। कृषि, उद्योग र निर्माण नेपालको अर्थतन्त्रको मूल आधारको रूपमा लिने गरिन्छ। कृषि, उद्योग र निर्माणलाई नेपालको अर्थतन्त्रको मूल आधारको रूपमा लिने गरिन्छ। आउनुहोस् यी तीनैवटा विषयवस्तुको बारेमा हामी सूक्ष्म रूपमा अध्ययन गरौँ। सबैभन्दा पहिला कृषिको विषयमा बुझ्ने कोसिस गरौँ। नेपालको अर्थतन्त्र समयअनुसार बदलिरहेको पाइन्छ। बदलिँदो विश्व परिवेश अनुकूल नेपालको अर्थतन्त्रमा पनि परिवर्तन देखा पर्दै आएको छ। हुन त नेपाल कृषि प्रधान मुलुक हो, तर पछिल्ला दिनमा नेपालको अर्थतन्त्रमा उद्योग, व्यापार र सेवा क्षेत्रको योगदान बढ्दै गएको पाइन्छ। यो आर्थिक विकासको राम्रो सङ्केत हो। नेपालको अर्थतन्त्रमा कृषि, उद्योग र निर्माण क्षेत्रहरूको योगदान महत्त्वपूर्ण रहेको छ। नेपालको अर्थतन्त्रको मूल आधार कृषि हो। कृषिको विकास भएमा मात्र नेपालको आर्थिक समृद्धि हुन सक्छ। नेपालको कृषि परम्परागत र निर्वाहमुखी भएको हुनाले यसलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नु आवश्यक छ। कृषियोग्य जमिनको अधिकतम सदुपयोग गरी खाद्यान्नमा आत्मनिर्भर हुँदै खाद्यान्न निकासी गरेर विदेशी मुद्रा आर्जनमा समेत कृषिलाई उपयोग गर्नुपर्ने देखिन्छ। विश्वमा विकास भएका नयाँ प्रविधिहरूको आयात गर्नुका साथै आफ्नै देशमा कृषिको अध्ययन अनुसन्धान गरी यहाँको हावापानी र माटो अनुकूलको प्रविधि विकास गर्नुपर्ने देखिन्छ। पछिल्ला दिनमा नेपालमै बसेर केही गर्न चाहने उद्यमीहरू र वैदेशिक रोजगारीबाट कृषिका विभिन्न सिप हासिल गरेर फर्केका युवाहरूबाट आधुनिक र व्यावसायिक कृषि तथा पशुपालनको सुरुवात भएको देखिन्छ। यसरी कृषि क्षेत्रको बारेमा हामीले बुझिसकेपछि अब हामी उद्योगको विषयमा बुझ्ने कोसिस गरौँ। उद्योग क्षेत्रलाई विकासको आधार स्तम्भ पनि भन्ने गरिन्छ। औद्योगिक लगानीले उत्पादन र उत्पादकताको वृद्धि, स्थानीय स्रोत साधन र प्रविधिको उपयोग गर्ने गर्दछ। उद्योगले मुलुकको उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिदर हासिल गर्न महत्त्वपूर्ण योगदान दिने गर्दछ। प्राचीन काल र मध्यकालमा नेपाल औद्योगिक उत्पादनका लागि प्रसिद्ध थियो। यहाँबाट भारतका गणराज्यहरू र तिब्बतमा उनीका सामान, कम्बल, तामा आदि निकासी गर्ने गरिन्थ्यो। राणाकालमा पनि केही औद्योगिक विकास भएको पाइन्छ। जुट, सलाई उद्योगहरू स्थापना भएका थिए। नेपालमा आधुनिक औद्योगिक विकासको सुरुवात सन् 1940मा औद्योगिक परिषद स्थापना भएपछि भएको मानिन्छ। सन् 1946मा राणाकालमा रघुपति जुट मिल खुलेपछि ठुला उद्योगको सुरुवात भएको मानिन्छ। पञ्चायत कालमा पनि चिनी, चुरोट, जुत्ता, कपडा, सिमेन्ट लगायतका धेरै उद्योगहरू खुलेका थिए। यस अवधिमा देशका विभिन्न स्थानमा औद्योगिक क्षेत्र स्थापना गरी औद्योगिकरणलाई प्रोत्साहन गरिएको देखिन्छ। विक्रमसम्म 2046 सालको जनआन्दोलन पश्चात देशले खुल्ला तथा उदार अर्थतन्त्रको अवलम्बन गरेपछि निजी क्षेत्रबाट धेरै उद्योगहरू खुले भने सरकारी स्वामित्वका उद्योगहरू बन्द हुन पुगे। नेपालको संविधानमा अर्थतन्त्रको विकासका लागि उद्योग धन्दा र स्रोत साधनको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने नीति लिएको पाइन्छ। नेपालमा परम्परादेखि चलिआएको स्थानीय श्रम र सिपमा आधारित कुटीर उद्योगहरूले स्थानीय आवश्यकतालाई पूरा गर्दै आएका छन्। त्यसै गरी देशमा ठुला उद्योगहरूको सङ्ख्या सीमित रहेको बेला साना व्यवसायीले पनि लगानी गर्न सक्ने र बजारमा ठुलो प्रतिस्पर्धामा जानु नपर्ने साना तथा मझौला उद्योगहरू उल्लेख्य मात्रामा खुलेको पाइन्छ। यसरी हामीले उद्योगको विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी निर्माण भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गर्दछौँ। निर्माण क्षेत्रले पनि देश विकास गर्न सघाउ पुर्याउँछ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् निर्माण क्षेत्रले कसरी देश विकास गर्न सघाउ पुर्याउँछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने क्षेत्र निर्माण पनि हो। देशमा पूर्वाधार विकास, सहरीकरण तथा विभिन्न आयोजनाहरूको कार्यान्वयनका क्रममा विभिन्न प्रकारका भौतिक निर्माण कार्यहरू गर्नुपर्ने हुन्छ। यस्ता निर्माण कार्यहरूलाई सञ्चालन गर्नका लागि निर्माण व्यवसायहरू सञ्चालन भएका हुन्छन्। त्यस्ता निर्माण व्यवसायले उपलब्ध प्राकृतिक, आर्थिक र मानवीय स्रोत साधनहरूलाई परिचालन गर्दै रोजगारीका अवसर सिर्जना गरिरहेको हुन्छ। त्यसैले औद्योगिक नीति तथा औद्योगिक व्यवसाय ऐनमा निर्माण व्यवसायलाई उद्योगका रूपमा परिभाषित गरिएको पाइन्छ। यसरी हामीले यस पाठमा कृषि, उद्योग र निर्माण भन्ने विषयवस्तु अन्तर्गत कृषि, उद्योग र निर्माणले देश विकास गर्नमा के कसरी आफ्नो क्षेत्रबाट सहयोग प्रदान गर्दछन् भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यो सँगै आजको यस अङ्कको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ।
यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।